विद्यार्थीहरु, आज हामी कक्षा 8 को गणित विषय अन्तर्गत टेसेलेसन सम्बन्धी अध्ययन गर्न गइरहेका छौं। यो भन्दा अगाडि तपाईहरुले टेसेलेसन भनेको के हो, त्यस्तै फेरि नियमित टेसेलेसन भनेको के हो आदिको बारेमा छलफल गरिसक्नु भएको छ। तपाईहरु आज पनि पक्कै किताब कापी कलम लिएर तयारी अवस्थामा रहनु भएको होला। आउनुहोस्, आज हामी विशेष गरी अर्ध नियमित टेसेलेसनको बारेमा अध्ययन गर्न जाँदै छौं। त्योभन्दा अगाडि तपाईहरुले यो भन्दा अगाडि पढिसक्नु भएको पाठमा हेर्नुस् त, यो टेसेलेसनको चित्र मैले तपाईहरुलाई देखाइराखेको छु। यस्तो चित्रहरु पक्कै तपाईहरुले यसको बारेमा थाहा पाइसक्नु भएको छ। यस्तै यो हेर्नुस् त, यो चित्र तपाईहरुकै घर आँगनको चित्र मैले देखाइराखेको छु। यसको बारेमा पनि तपाईहरुले यो टेसेलेसनको चित्र तपाईहरुले पढिसक्नु भएको छ। त्यस्तै गरी हेर्नुस् त, तपाईहरुकै किचनमा भान्सा कोठामा प्रयोग हुने अथवा बरण्डामा प्रयोग हुने टाइलहरुको पनि टेसेलेसन तपाईले हेरिसक्नु भएको छ। त्यस्तै गरी यहाँ हेर्नुस् त, यो तपाईहरुकै घरमा प्रयोग हुने अथवा आँगनमा प्रयोग हुने अथवा बरण्डामा प्रयोग हुने हेर्नुस् त टाइलहरु यस्तो किसिमले लगाइएको छ। यही टाइलको चित्र यहाँ तपाईहरुले पक्कै हेरिसक्नु भएको छ। यहाँ हेर्नुस् त, विभिन्न प्रकारका यो षड्भुजहरु, त्रिभुजहरु, वर्गहरु आदि मिलाएर बनाइएको देखिन्छ। यो पनि एउटा टेसेलेसन हो भन्ने कुरा तपाईहरुले थाहा पाइसक्नु भएको छ। त्यस्तै गरी हेर्नुस् त, यो एउटा भित्तामा भित्ताको चित्र मैले देखाएको छु, जहाँ हेर्नुस् त इट्टा लगाएको छ। त्यसको चित्र तपाईहरुले यसको बारेमा पनि यो टेसेलेसन हो यो भन्ने कुरा तपाईहरुले अध्ययन गरिसक्नु भएको छ। त्यो टेसेलेसनको प्रकारहरुको बारेमा, टाइप्स अफ टेसेलेसनको बारेमा पनि तपाईले अध्ययन गरिसक्नु भएको छ। भन्नुस् त, टेसेलेसनका प्रकारहरु के हुँदा रहेछन्? नम्बर 1 मा तपाईहरुले पढ्नु भएकै नियमित टेसेलेसन, रेगुलर टेसेलेसन। त्यस्तै अर्को अर्धनियमित टेसेलेसन, सेमी रेगुलर टेसेलेसन। त्यस्तै अर्को फेरि अनियमित टेसेलेसन, इरेगुलर टेसेलेसन। अब हामी फर्स्ट मा चाहिँ यो नियमित टेसेलेसन कस्तो हुन्छ त भन्ने बारे तपाईले अध्ययन गरिसक्नु भएको छ। ल भन्नुस् त, कस्तो चित्र हुन्छ यसमा? समबाहु त्रिभुजहरुको प्रयोग गरी बनेको नियमित टेसेलेसनको बारेमा तपाईले अध्ययन गरिसक्नु भएको छ। त्यस्तै अर्को के हुन्छ भन्नुस् त? ए, वर्गको, वर्गहरु मिलेर बनेको, पक्कै हो। ल हेर्नुस् त, वर्गहरुको प्रयोग गरी बनेको नियमित टेसेलेसन पनि तपाईहरुलाई थाहा छ हैन। अरु के थाहा छ भन्नुस् त? ए, षड्भुजको प्रयोग गरेर बनेको, ठीक भन्नुभयो, षड्भुजको प्रयोग गरी बनेको नियमित टेसेलेसन। जस्तै यसको चित्र पनि म तपाईहरुलाई देखाउँछु, सायद यस्तै चित्र तपाईहरुले अध्ययन गरिसक्नु भएको छ। यहाँ षड्भुजहरु मिलेर बनेको छ, सबै षड्भुज षड्भुजहरु मिलेर बनेको यो नियमित टेसेलेसन हो। त्यस्तै गरी हेर्नुस् त अर्को, यो अब तपाईहरुलाई नियमित टेसेलेसनबाट के थाहा भयो त? ल भन्नुस् त, अब तपाईहरुलाई थाहा भएको चीज के छ? खाली ठाउँ हुनु हुँदैन, खप्टिएको पनि हुनु हुँदैन। हो, एकदम सही भन्नु हो, टेसेलेसनको बीचमा खाली भाग वा खप्टिएको भाग हुनु हुँदैन, ठीक छ। अनि अरु के हुनु पर्छ भन्नुस् त? एउटै साइज, ठीक भन्नुभयो, टेसेलेसनमा एउटै साइजको नियमित बहुभुजहरु हुनुपर्छ। ए, के चाहिँ भन्नुस् त? उस्तै हुनुपर्छ। के उस्तै भन्नुस् त? हरेक कुनाहरु भर्टेक्सहरु हेर्दा उस्तै हुनुपर्छ। त्यस्तै 360 डिग्रीलाई नियमित बहुभुजको भित्री कोणले भाग गर्दा दशमलव संख्या पनि आउन हुँदैन, हैन त? ल हेर्नुस् त, त्यस्तै यसको नामाकरणको बारेमा पनि अध्ययन गरिसक्नु भएको छ नि। यसलाई कसरी नामाकरण गर्न सकिन्छ भन्नुस् त? के लेखिन्छ रे? 6 3, हो, एकदम सही भन्नुभयो। ल हेर्नुस् त, 1 2 3 4 5 6, 3.3.3.3.3.3 ले जनाइन्छ। त्यसै अर्को फेरि यसलाई चाहिँ कसरी नामाकरण गरिन्छ रे भन्नुस् त? हो, 4.4.4.4 ले, हैन? किनभने यो कुना हुन्छ, कुनामा यो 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 चारवटा वर्गका चित्रहरू बनेका छन्। त्यस्तै गरी ल हेर्नुस् त, यो केको चित्र छ? यो षड्भुजको छ। जस्तै यो कुनाको हेरेर गर्ने हो नि, हैन? के हुन्छ होला यसको? सजिलो छ, के छ यसको भन्नुस् त? 6, ए, 3 6,
हो एकदम सही भन्नुभयो हेर्नुहोस् त 6.6.6 लेयरलाई हामी जनाउँछौँ र अहिले भने हामी हेर्नुहोस् त अर्धनियमित टेसिलेसन सेमी रेगुलर टेसिलेसनको बारेमा अध्ययन गर्छौँ के होला यो अर्धनियमित टेसिलेसन भनेको कस्तोलाई भन्छन् होला हेर्नुहोस् त यसको परिभाषा हेरौँ है त हामी दुई वा दुईभन्दा बढी हेर्नुहोस् है दुई वा दुईभन्दा बढी नियमित बहुभुजहरू प्रयोग गरी बनेका टेसिलेसनलाई अर्धनियमित टेसिलेसन भनिन्छ हेर्नुहोस् है दुईवटा पनि हुनसक्छ अथवा दुईवटाभन्दा बढी पनि हुनसक्छ नियमित बहुभुजहरू प्रयोग गरी बनेका के होला यो नियमित बहुभुजमा के पर्छन् होला त नियमित बहुभुज प्रयोग गरी बनेका टेसिलेसनलाई अर्धनियमित भन्यो जस्तै ल हेर्नुहोस् है त जस्तै समबाहु त्रिभुज र वर्ग दुईवटा चाहियो नि यसमा त समबाहु त्रिभुज र वर्ग जस्तै समबाहु त्रिभुज बन्यो भने त नियमित टेसिलेसन मात्रै थियो अहिले हामीलाई चाहियो अर्धनियमित टेसिलेसन त्यस कारणले समबाहु त्रिभुज र वर्ग एउटा हुँदो रहेछ त्यस्तै वर्ग र समबाहु त्रिभुज अर्को हुँदो रहेछ त्यस्तै अर्को समबाहु त्रिभुज र नियमित षड्भुज आदिको प्रयोग गरी बनेका टेसिलेसनहरू चाहिँ के हुँदा रहेछन् त अर्धनियमित टेसिलेसन हुँदा रहेछन् ल फर्स्टमा हामी के हेरौँ हेर्नुहोस् है त यो समबाहु त्रिभुज र वर्गबाट बनेको अर्धनियमित टेसिलेसन हेरौँ है त एउटा चित्र हेरौँ हामी ल हेर्नुहोस् त समबाहु त्रिभुज र वर्गहरू मिलाएर बनाइएको अर्धनियमित टेसिलेसन यो चित्र देखाएको छु मैले ध्यान दिनुहोस् है यहाँ के छ त ल हेर्नुहोस् त यहाँ तपाईँले जस्तै यहाँ राम्रोसँग हेर्नुहोस् है ल एउटा यो के देख्नुहुन्छ हेर्नुहोस् त एउटा वर्ग देख्नुहुन्छ यो के हो यो त्रिभुज यो पनि त्रिभुज छ हेर्नुहोस् है त्रिभुज त्रिभुज फेरि यहाँ त्रिभुज त्रिभुज यो कस्तो त्रिभुज छ हेर्नुहोस् त समबाहु त्रिभुज छ सबै भुजाहरू के छन् बराबर छन् त्यस्तै समबाहु त्रिभुज अनि अर्को वर्ग हेर्नुहोस् यो पनि वर्ग यो पनि वर्ग यो पनि वर्ग यो पनि वर्ग सबै यी वर्गहरू मिलाएर बनाइएको एउटा टेसिलेसन छ यहाँ खाली ठाउँ पनि छैन ग्याप पनि छैन हेर्नुहोस् है खप्टिएको पनि छैन हेर्नुहोस् है उस्तै उस्तै किसिमका नियमित बहुभुजहरू पनि छन् त्यस कारणले यसलाई चाहिँ हामी के भन्छौँ अर्धनियमित टेसिलेसन भन्छौँ समबाहु त्रिभुज र वर्गहरू मिलाएर बनेको अर्धनियमित टेसिलेसन यो भयो हेर्नुहोस् त कन्फ्युज छैन नि तपाईँहरूलाई फेरि अर्को हेर्नुहोस् है त यसमा हाम्रो परिभाषा के थियो अरे दुई वा दुईभन्दा बढी नियमित बहुभुजहरू प्रयोग गरी बनेको अर्धनियमित टेसिलेसनको चित्र हो यो जस्तै परिभाषा अनुसार ठ्याक्कै मिल्यो नि होइन दुई वा दुईभन्दा बढी नियमित बहुभुजहरू नियम बहुभुज एउटा चाहिँ त्रिभुज एउटा चाहिँ वर्ग अनि हेर्नुहोस् त दुई वा दुईभन्दा बढी भयो दुईवटा भयो अब हामीले अर्को हेरौँ है त अर्को वर्ग र समबाहु त्रिभुजहरू मिलाएर बनाइएको अर्धनियमित टेसिलेसन के अरे वर्ग अनि समबाहु त्रिभुज हेर्नुहोस् न अघिकै चिजलाई हामीले अलिक फरक किसिमले हेऱ्यौँ है त यो पहिला वर्ग हेर्नुहोस् है वर्ग अनि यो के हो समबाहु त्रिभुज हो फेरि यो वर्ग छ समबाहु त्रिभुज वर्ग यो वर्ग र समबाहु त्रिभुज अहिलेको जस्तै हो खालि तपाईँलाई हेर्दाखेरि फरक मात्रै मैले देखाएको वर्ग र समबाहु त्रिभुजहरू मिलाएको अथवा समबाहु त्रिभुज र वर्ग मिलेर बनेको अर्धनियमित टेसिलेसन ध्यान दिनुहोस् है त यहाँ कतिवटा भुजा छन् एक दुई तिन चार यी सबै कोणहरू 90 डिग्री छन् भनेर हामीले चाहिँ अहिले यो सबै भुजाहरू पनि बराबर छन् भनेर यसलाई वर्ग भन्यौँ यो पनि वर्ग यो पनि वर्ग हेर्नुहोस् त बिच बिचमा हेर्नुहोस् त त्रिभुजहरू मिलेर यिनीहरू कतै खप्ट्याएका पनि छैनन् नि हेर्नुहोस् त खप्ट्या पनि छैन ठ्याक्कै जोडिएका छन् अनि खाली ठाउँ पनि छैन त्यस कारणले यो के भयो त यो अर्धनियमित टेसिलेसन भयो अब यसमा हेर्नुहोस् है त दुई वा दुईभन्दा बढी हेर्नुहोस् है दुई वा दुईभन्दा बढी नियमित बहुभुज प्रयोग गरी बनेको अर्धनियमित टेसिलेसन यो भयो प्रष्टै भयो नि तपाईँहरूलाई हेर्नुहोस् है अब हामी अर्को चित्र हेर्दैछौँ नियमित षड्भुज यो हेर्नुहोस् है षड्भुज यहाँ छ नि यी हेर्नुहोस् है यो षड्भुज हो नि यो छवटा भुजा छ नि यसमा र समबाहु त्रिभुज अर्को हेर्नुहोस् त यो त्रिभुज के हो समबाहु त्रिभुज हो यो पनि के हो समबाहु त्रिभुज हो यसको तिनटै भुजा बराबर छ यसको पनि तिनटै भुजा बराबर छ मिलाएर बनाइएको अर्धनियमित टेसिलेसन हो यो
यो हेर्नुहोस् त यहाँ पनि त्रिभुज छ, त्रिभुज छ, त्रिभुज छ, त्रिभुज छ, अनि यो षड्भुज छ, यो षड्भुज, यो षड्भुज, यो षड्भुज, षड्भुज, षड्भुज बिच बिचमा हेर्नुहोस् त यो समबाहु त्रिभुजहरू छ। यो के भयो त त्रिभुज र अनि षड्भुजहरू मिलाएर बनाएको यो बहुभुज हो। यसको नाम के भयो? अर्धनियमित। यो पनि टेसिलेसन भयो। हाम्रो परिभाषा अनुसार के थियो अरे हेर्नुहोस् त, दुई वा दुईभन्दा बढी नियमित बहुभुज प्रयोग गरी बनेको अर्धनियमित टेसिलेसन। हेर्नुहोस् त, दुई वा दुईभन्दा बढी, यो एउटा, यो एउटा, यो एउटा अनि यो अर्को दुईवटा भयो होइन, दुईवटा नियमित बहुभुजहरू प्रयोग गरी बनेको अर्धनियमित टेसिलेसन भयो यो। त्यस कारणले हाम्रो परिभाषा अनुसार ठ्याक्कै मिल्यो। त्यस कारणले यो के भयो त अर्धनियमित टेसिलेसन भयो। अर्को एउटा म तपाईँहरूलाई फेरि देखाउन जाँदैछु है त, हेर्नुहोस् है त यो चित्र, यो एउटा वर्ग हो। हेर्नुहोस् है, यो त्रिभुज हो, त्यस्तै फेरि यो त्रिभुज हो, यो पनि त्रिभुज हो, यो पनि त्रिभुज हो, समबाहु त्रिभुज हो, यो वर्ग हो, यो के नियमित टेसिलेसन होला त, यो अर्धनियमित टेसिलेसन होला। ध्यान दिनुहोस् त, अथवा यो नियमित टेसिलेसन होला कि नहोला। यहाँ हेर्नुहोस् त, नियमित टेसिलेसन हुनलाई के चाहिन्छ अरे, यो अर्ध छोडेर हेर्नुहोस् है, नियमित टेसिलेसन हुनलाई त यो त्रिभुज छ भने यहाँ त्रिभुजै चाहिन्छ, वर्ग छ भने वर्ग मात्र, सबै वर्गै वर्ग चाहिन्छ, त्रिभुज छ भने सबै त्रिभुजै त्रिभुज चाहिन्छ, समबाहु त्रिभुजै चाहिन्छ। त्यस कारणले यो नियमित टेसिलेसनभित्र परेन। अब अर्धनियमित टेसिलेसनभित्र पऱ्यो कि परेन त, यहाँ हेर्नुहोस् त, यो त्रिभुज भयो, यो वर्ग भयो, दुईवटा भयो नि कम्तीमा, दुईवटा त भयो, यहाँ दुईवटा बहुभुजहरू भयो होइन। हाम्रो परिभाषामा के छ, दुई वा दुईभन्दा बढीलाई हेर्नुहोस्, दुई वा दुईभन्दा बढी नियमित बहुभुज प्रयोग गरी बनेका अर्धनियमित टेसिलेसनको उदाहरण यही हो। कसरी हेर्नुहोस् त फेरि एकपल्ट, यो त्रिभुज भयो, यो वर्ग भयो, जस्तै यो त्रिभुज भयो, यो त्रिभुज भयो, यो वर्ग भयो, जत्तासुकै हेर्नुहोस् न खालि त्रिभुज र वर्ग छ, ठ्याक्कै मिल्या छ, फेरि हेर्नुहोस् त सबैतिर मिल्या छ, खालि ठाउँ पनि छैन। त्यस कारणले यो के भयो त भन्दा अर्धनियमित टेसिलेसन भयो। त्यस्तै अर्को एउटा हेर्नुहोस् है त, हाम्रै हेर्नुहोस् त, हाम्रै किचनकै अथवा बरन्डाकै अथवा आँगनकै टाइल हेरौँ है त, यी हेर्नुहोस् त यो चित्र, यसमा के छ हेर्नुहोस् न, समबाहु त्रिभुज छ एउटा, त्यस्तै वर्ग छ, अर्को नियमित षड्भुज छ, मिलाएर बनाएको अर्धनियमित टेसिलेसन भनेको छ। हेर्नुहोस् है, ध्यान दिनुहोस् है त, यो चाहिँ अहिले हामीले हेर्नुहोस् है त, यो ठ्याक्कै यो षड्भुज हो, तपाईँले यो बुझ्नुहोस् है, नियमित षड्भुज छ यो, त्यस्तै फेरि यो वर्ग छ, हेर्नुहोस् है, ठ्याक्क वर्ग छ, अहिले यसरी बुझ्नुहोस् तपाईँले, यो त्रिभुज छ, समबाहु त्रिभुज छ, समबाहु त्रिभुज अनि वर्ग र नियमित बहु षड्भुज कतिवटा भयो यसमा, हेर्नुहोस् त, एउटा, दुईवटा, तिनवटा भयो यसमा त, अघिसम्म हामीले दुईवटा मिलाएर बनाएका थियौँ, अहिले भने तिनवटा मिलाएर, हेर्नुहोस् त, तिनवटा मिल्यो यसमा। त्यस कारणले दुई वा दुईभन्दा बढी, अब यो दुई वामा परेन, दुईभन्दा बढी नियमित बहुभुज प्रयोग गरी बनेको अर्धनियमित टेसिलेसनभित्र यो पर्यो, बुझ्नुभयो नि। हेर्नुहोस् है त, एउटा त्रिभुज भयो, फेरि हेर्नुहोस् है, एउटा वर्ग भयो, एउटा चाहिँ षड्भुज भयो, षड्भुज अनि वर्ग अनि त्यसपछि यो समबाहु त्रिभुज, यो तिनवटा मिलेर सबैतिर हेर्नुहोस् त, जम्मै त्यस्तै छ, सबैतिर यही तिनवटा मात्रै छ, जताततै हेर्न सक्नुहुन्छ तपाईँले। त्यस कारणले यो अर्धनियमित टेसिलेसन भयो। अब अर्को हेर्नुहोस् है त, फेरि यो के मिलेर बने होला भनेर हेर्नुहोस् है, ध्यान दिनुहोस् है त, यो चित्रमा ध्यान दिनुहोस् है त, यसमा के छन् होला ध्यान दिनुहोस् त, यहाँ हेर्नुहोस् त, यो षड्भुज छ होइन, एक, दुई, तीन, चार, पाँच, छवटा भुजा छ यसमा, यो षड्भुज भयो। त्यस्तै अर्को यो के होला हेर्नुहोस् त, यो वर्ग छ, यसलाई हेर्नुहोस्, यहाँ वर्ग अनि यो त्रिभुज छ, यो वर्ग, यो त्रिभुज, कस्तो त्रिभुज, समबाहु त्रिभुज, यो वर्ग त्रिभुज, वर्ग त्रिभुज, वर्ग त्रिभुजलाई हेर्नुहोस् है, यस्तै यहाँ हेर्नुहोस् त, फेरि यो चित्रमा हेर्नुहोस् त, सेम छ, हेर्नुहोस् कस्तो राम्रो देखिएको, हेर्नुहोस् त, यो यस्तो राम्रो टेसिलेसन होइन, यो ला हेर्नुहोस्, यो टेसिलेसनलाई हामी के भन्दा रहेछौँ त, अर्धनियमित टेसिलेसन भन्दा रहेछौँ। किन भन्छौँ त अर्धनियमित, फेरि एकपल्ट, किनभने यसमा हेर्नुहोस् त, यो एउटा नियमित षड्भुज छ, यो एउटा वर्ग छ, यो एउटा समबाहु त्रिभुज छ, यति तिनवटा मिलेर बनिरहेको छ यो, हेर्नुहोस् त, जताततै हामीले त्यही मात्रै देख्छौँ। त्यस कारणले यो के भयो, अर्धनियमित टेसिलेसनमा यो पर्यो। अर्को देखाउँ है त तपाईँहरूलाई,
जा ध्यान दिनुहोस् है त, यो अलि सानो चित्र देखिन्छ, यहाँ के छन् होला हेर्नुहोस् त, राम्रोसँग हेर्नुहोस् त, ध्यान दिनुहोस् त, यो के हो, यो हेर्नुहोस् त, यो षड्भुजै हो है, यहाँ हेर्नुहोस् त, ल हेर्नुहोस् अहिलेकै चित्र हो नि, अहिलेकै जस्तै हो नि, ल हेर्नुहोस् त, यहाँ अलि धेरै देखाइएको छ, कस्तो राम्रो देखिएको, ल हेर्नुहोस् त, ल यसरी हामीले मिलाएर बनाउन सकियो भने हेर्नुहोस् त हाम्रो लुक्स पनि राम्रो देखिन्छ। यो टेसिलेसनको हेर्नुहोस् त किन रहेछ त आवश्यकता, यो पनि तपाईँहरूलाई बिस्तारै थाहा हुँदै गयो होला होइन। यहाँ यो वर्ग छ, यो त्रिभुज छ, यो वर्ग छ, यो त्रिभुज छ, समबाहु त्रिभुज छ, त्रिभुज पनि त्यस्तै, यो फेरि हेर्नुहोस् त, यो फेरि षड्भुज छ। यसरी षड्भुज, वर्ग अनि त्रिभुज मिलेर यो बनेको टेसिलेसन, यस जसलाई हामीले के भन्यौँ त, अर्धनियमित टेसिलेसन भन्यौँ। पक्कै यसमा तपाईँहरूलाई समस्या छैन होला होइन त। अब हामी यसको नामाङ्करण कसरी गरिन्छ यसको बारेमा अध्ययन गर्न जाँदैछौँ, हुन्छ, यसको नामाङ्करण हामी कसरी गर्छौँ, अर्धनियमित टेसिलेसनको नामाङ्करण कसरी गरिन्छ। जस्तै एउटा हेरौँ है, हामी यो चित्र हेरौँ है त, हामी यहाँ यो चित्रलाई मैले यहाँ पहिला तपाईँहरूलाई बोर्डमा देखाउँदैछु, यहाँ हेर्नुहोस् है त, यसको हामी नामाङ्करण कसरी गर्छौँ। एकछिन नामाङ्करण गर्नलाई के चिज चाहिन्छ अरे भन्नुहोस् त, तपाईँहरूले अगाडि नै थाहा पाइसक्नु भएको छ नि, नियमित टेसिलेसनको नामाङ्करण गरेको कुरा त थाहा छ। अब अहिले भने हामी यो अर्धनियमित टेसिलेसनको नामाङ्करण कसरी गरिन्छ भन्ने बारे छलफल गर्छौँ। अब ध्यान दिनुहोस् है, यहाँ जस्तै उदाहरणको लागि मैले यो कुना लिएँ हेर्नुहोस् है, यो कुना, यो यो भर्टेक्स लिएँ मैले भने यसमा के छ हेर्नुहोस् त, एउटा यो लाइन छ, ध्यान दिनुहोस् है, हेर्नुहोस् है, अर्को यो लाइन छ, अर्को यो लाइन छ, ल हेर्नुहोस् है, अर्को यो लाइन छ, अर्को यो लाइन छ, ल हेर्नुहोस् यतिवटा लाइन मिलेर यो यो भर्टेक्स, यो कुना बनेको छ। यो कुनामा अब यो लाइन र यो लाइन मिलेर के बनेको छ हेर्नुहोस् त, यो एउटा के छ, वर्ग छ। वर्गमा कतिवटा भुजा हुन्छन्, चारवटा भुजा हुन्छन्। त्यस्तै यो त्रिभुजमा हेर्नुहोस् त, यो त्रिभुज भयो कि भएन यसबाट, ल हेर्नुहोस् यो त्रिभुजमा तिनवटा भुजा, एक दुई तिन। त्यस्तै यो के हो, यो वर्ग, ल हेर्नुहोस् है, यो वर्ग, वर्गमा कतिवटा भुजा हुन्छन्, चारवटा भुजा हुन्छन्। त्यस्तै यो त्रिभुज छ, ल हेर्नुहोस् यो त्रिभुज, त्रिभुजमा कतिवटा भुजा हुन्छन् त, तिनवटा भुजा। त्यस्तै यो त्रिभुज कतिवटा छ हेर्नुहोस् त, भुजा तिनवटा भुजा, ल हेर्नुहोस् है। अब कतिवटा भुजा भयो भन्ने कुरा त तपाईँहरूले थाहा पाउनुभयो होइन, कतिवटा भुजा भयो भन्ने कुरा थाहा पाउनुभयो। अब यसलाई नामाङ्करण कसरी गर्ने, हामीले नामाङ्करण गर्दाखेरि जहिले पनि हामीले योभन्दा अगाडि नामाङ्करण गर्दाखेरि त कि थ्री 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 भएरै आएको थियो, कि फोर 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 थियो, कि सिक्स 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 थियो, अहिले भने हाम्रो थ्री र फोर मिक्स भएर आयो। यस्तो अवस्थामा हामीले पहिला के लेख्नुपर्छ, यहाँ हेर्नुहोस् त, यो यो डबल छ नि हेर्नुहोस् त, थ्री थ्री सानोबाट ठुलोसम्म हामीले मिलाएर लिएर जानुपर्छ। पहिला सानो अङ्क लेख्ने, त्यसपछि बिस्तारै ठुलो अङ्क लेख्ने। अब हेर्नुहोस् न, अझै हेर्नुहोस् त, कहिलेकाहीँ ठ्याक्कै भनेअनुसार अलिकति फरक पनि पर्छ। जस्तै यहाँ हेर्नुहोस् है, मैले पहिला यो थ्री लेखेँ, यो थ्री, यो थ्री लेखेँ, यो ध्यान दिनुहोस् है, यो थ्री लेखेँ, त्यसपछि यो थ्री लेखेँ है त, थ्री डट थ्री। अब यसपछि कसको हेर्नु त, कन्टिन्युस, हामी सिरियल जानुपर्छ। जस्तै यसरी जानु थाल्यो भने यसरी नै जानुपर्छ हामी, हेर्नुहोस् है, यसरी यसरी गए पनि हुन्छ, यसरी जानुपर्छ, ल हेर्नुहोस्, यसरी गयौँ भने हामी यसरी नै जानुपर्छ फेरि। अहिले भने हामी यसरी जाँदैछौँ, ध्यान दिनुहोस् है, यसरी जाँदैछौँ भने थ्री डट थ्री डट फोर, ल हेर्नुहोस् है, फोर। अब हामी कहाँ पुग्यौँ, यहाँबाट यहाँ थ्री डट थ्री, अब यहाँबाट फेरि हामी यहाँ फोर। अब यो थ्री त हामीले लेखिसक्यौँ, ल हेर्नुहोस् है, त के रहेछ त, थ्री थ्री फोर थ्री फोर, थ्री डट थ्री डट फोर डट थ्री डट फोर रहेछ। जस्तै यो कुना हेर्नुहोस् है त, ल मानव एकछिनलाई यो कुना हेर्नुहोस् त, यो कुना पनि एउटै हुन्छ। यो कुनामा यो एउटा त्रिभुज छ, यो एउटा त्रिभुज छ, यो वर्ग छ, यो त्रिभुज छ, यो वर्ग छ। यहाँबाट हेर्नुहोस् त, थ्री थ्री फोर थ्री फोर, थ्री थ्री फोर थ्री फोर, ल हेर्नुहोस् है, जता हेरे पनि मिल्छ। जस्तै ल हेर्नुहोस् है त, एकछिन यहाँ हेर्नुहोस् ल, यहाँ हेर्नुहोस् ल, एकछिन यहाँ हेर्नुहोस् है त, यहाँबाट नि त, यहाँ पनि त एउटा के छ हेर्नुहोस् त, यहाँ पनि एउटा के बन्छ, त्रिभुज बन्छ कि। अब यहाँ हेर्नुहोस् है त, यो थ्री, यो पनि थ्री, यो फोर, यो थ्री, यो फोर, हामीले यसरी हेऱ्यौँ ल हेर्नुहोस् है, थ्री थ्री फोर थ्री फोर, थ्री थ्री फोर थ्री फोर, यसरी हामीले यसको चाहिँ नामाङ्करण गर्छौँ। हेरौँ है त, अब यसको हामीले थाहा पाइहाल्यौँ, समबाहु त्रिभुज र वर्गहरू मिलाएर बनाइएको टेसिलेसनको नाम के रहेछ त, थ्री डट थ्री डट फोर डट थ्री डट फोर। हामीले यस्तो कुनै एउटा
हेर्नुहोस् त, यो एउटा कुनै कुना लिएर अनि त्यसपछि हामीले यहाँ गनेर देखाइहाल्यौँ। अब हामी फेरि अर्को चित्र हेरौँ है त, ध्यान दिउँ है। अर्धनियमित टेसेलेसनको नामाङ्करणमा यो चित्रको कसरी नामाङ्करण गरिन्छ, ध्यान दिउँ है त। अब यो चित्रको नामाङ्करण एकछिन यहाँ हेरौँ है त, हामी यहीँ छलफल गरौँ है त। पहिला उदाहरणको लागि तपाईँले यो कुना लिन सक्नुहुन्छ, यो कुना लिनुभयो भने ल गर्नुहोस् त, ल यो कुनामा कुन कुन मिसिएर बनेको छ। यो एउटा, यो हेर्नुहोस् त, यो छवटा भुजा भएको षड्भुज मिसिया छ, अर्को यो त्रिभुज छ, यो के छ, त्रिभुज छ, यो त्रिभुज छ, यो त्रिभुज छ, ल हेर्नुहोस् त, यो एक दुई तिन चारवटा त्रिभुज छ अनि एउटा षड्भुज छ, अर्को ठाउँमा पनि हेर्न मिल्यो, ल यसैलाई हामी यहाँ बोर्डमा हेर्दैछौँ। ल हेर्नुहोस् है त, मैले एकछिन यो कुना लिएँ है त, यो कुना ध्यान दिनुहोस् है त, यो कुना लिँदाखेरि यो कुनामा के जोडिएको छ, एउटा यो लाइन जोडिएको छ, अर्को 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 यो लाइन जोडिएको छ, ल हेर्नुहोस् त। अब यी लाइनहरूले के बनाएछन् त, जस्तो यो लाइनले हेर्नुहोस् त, यो लाइनले यसरी यो यो ट्राइङ्गल छ, थ्री छ, हेर्नुहोस् है, यो ट्राइङ्गल, यो पनि ट्राइङ्गलै छ, हेर्नुहोस् है त, यो पनि थ्री नै भयो, यो पनि ट्राइङ्गल छ, ट्राइङ्गलमा कतिवटा भुजा हुन्छन्, तिनवटा, त्यस्तै यो पनि हेर्नुहोस् त, त्रिभुज भयो, ट्राइङ्गल भयो, यो पनि तिनवटा भयो, अनि अर्को हेर्नुहोस् त, यसरी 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 आयो, यो चाहिँ कति छवटा भुजा छ, एक दुई तिन चार पाँच छवटा भयो। जस्तै ल यहाँ लिएर हेर्न सक्छौँ हामी, हेर्नुहोस् है त, अर्को ठाउँमा लिँदा के फरक पर्छ, यो कतिवटा छ हेर्नुहोस् त, यो यसरी आयो, यसरी आयो भने चाहिँ यो एउटा षड्भुज बन्यो होइन, छवटा छ, यो तिनवटा छ, त्यस्तै यो तिनवटा छ, त्यस्तै यो फेरि ट्राइङ्गल भयो होइन, त्रिभुज भयो, तिनवटै छ, यो पनि त्रिभुज भयो, तिनवटै छ। भनेपछि अब यसको नामाङ्करण कसरी गर्ने, हेर्नुहोस् त के रहेछ यसमा, अब हामीले कहाँबाट हेर्नेलाई, हेर्नुहोस् है, ध्यान दिनुहोस् है त, जस्तो तपाईँहरूले यहाँबाट सुरु गर्नुभयो होला होइन, यहाँबाट सुरु गर्ने भन्नुभयो भने थ्री हेर्नुहोस् है, अनि थ्री अनि सिक्स अनि थ्री अनि थ्री लेख्न सक्नुहुन्छ होइन, तर यसरी लेख्न मिल्दैन, बुझ्नुभयो नि, कसरी लेख्नुपर्छ त, हेर्नुहोस् है त, यो ठुलो अङ्क छ नि, सकेसम्म ठुलो अङ्कलाई अन्तिममा राख्ने कोसिस गर्नुपर्छ, किनभने एउटा मात्रै ठुलो अङ्क छ, दुईवटा भए हामीलाई अलिक समस्या पर्न सक्थ्यो, हेर्नुहोस् है त, त्यही पनि दुईवटा एकै ठाउँमा भयो भने त्यो पनि समस्या पर्दैन, अर्को बिचमा भए समस्या पर्न सक्थ्यो, अहिले भने हामीले चाहिँ कसरी लेख्नुपर्छ, ल भन्नुहोस् त, अब कसरी लेख्नुपर्छ रे, पहिला सानो लेख्ने हो, पहिला ल मानौँ कि यहाँबाट सुरु गर्नुहोस् कि यहाँबाट सुरु गर्नुहोस्, यहाँबाट सुरु गर्नुभयो भने यसरी जानुपर्छ, यहाँबाट सुरु गर्नुभयो भने यसरी जानुपर्छ, ल हेर्नुहोस् है, ल अहिले भने यहाँबाट सुरु गर्नु है त, थ्री, यो थ्री है त, थ्री अनि त्यसपछि अर्को डट, अर्को थ्री, त्यसपछि अर्को थ्री, त्यसपछि अर्को थ्री, अनि लास्टमा हेर्नुहोस् त, एक दुई तिन चारवटा थ्री भयो होइन, अनि सिक्स, ल हेर्नुहोस् है, यदि तपाईँले यताबाट हेर्नुभयो भने एक दुई तिन चारवटा थ्री अनि सिक्स यही नै आउँथ्यो, यसमा हेर्नुहोस् त, यदि यसमा हेर्नुभयो भए ल यहाँबाट हेर्नुभयो भने यसरी आउँछ, थ्री डट थ्री डट थ्री डट थ्री डट सिक्स, ल हेर्नुहोस् त, थ्री डट थ्री डट थ्री डट थ्री डट सिक्स, यसरी हामीले यसको चाहिँ नामाङ्करण गर्न सकिन्छ। यो के को चित्र अरे, यो हेर्नुहोस् त, एउटा समबाहु त्रिभुज, एउटा चाहिँ षड्भुज, दुईवटा बनेर हेर्नुहोस् त बनेको नियमित टेसिलेसन भयो यो, ल यो थाहा पाइहाल्नु भयो होइन, नियमित षड्भुज र समबाहु त्रिभुज मिलाएर बनाइएको टेसिलेसनलाई यो थ्री डट थ्री डट थ्री डट थ्री डट सिक्स भनिन्छ होइन, यसको नामाङ्करण पनि भयो। अब हामी हेर्नुहोस् त, दिएको टेसिलेसनको अङ्क प्रयोग गरी नामाङ्करण गरौँ, यसलाई कसरी गरिन्छ होला, अर्को चित्र देखाउँदैछु, ल हेर्नुहोस् त, यो चित्रमा हामीले कसरी नामाङ्करण गर्छौँ होला त, यो अङ्क प्रयोग गरेर, ल हेर्नुहोस् है त, हामी यहीँबाट हेरौँ है त, यसलाई ध्यान दिनुहोस् है, जस्तै उदाहरणको लागि हामीले यो कुना लियौँ भने, यहाँ यो कुना लियौँ भने, यो एउटा हेर्नुहोस् त, एउटा भुजा, दुईवटा भुजा, तिनवटा भुजा, चारवटा, पाँचवटा, छवटा भुजा भयो, यो षड्भुज भयो, यसको सिक्स भयो, त्यस्तै यसको यो फोर भयो, यसको
थ्री भयो, यो यो पनि फोर भयो, भनेपछि एक दुई तिन चारवटा हेर्नुहोस् त यहाँ यो चारवटा चित्रहरू मिलेर बनाएर छ यो यो चोसा चाहिँ हेर्नुहोस् त यो कुना भर्टेक्स चाहिँ यसरी बनाएरै छ। अब सबभन्दा पहिला के लेख्ने त ध्यान दिनुहोस् है, यो कति अरे यो सिक्स, यो यो कस्तो चित्र हो हेर्नुहोस् त, हामीले यो पोइन्ट लियौँ यो भर्टेक्स लियौँ है त, यो कुना लिइसकेपछि यो कुनामा के मिलेर बनेको छ, एउटा यो लाइन छ हेर्नुहोस् है यसमा जोडिएको, यसमा यो लाइन छ, अर्को अर्को यो लाइन छ, त्यस्तै अर्को यो लाइन छ, ल हेर्नुहोस् यति लाइनहरू मिलेर यो कुना बनेको छ, यो कुनालाई छोएको छ। अब यसमा सबभन्दा पहिला हामी सबभन्दा सानो के छ त भन्दा यो त्रिभुज छ, यो यो त्रिभुज, यो यो त्रिभुजमा कतिवटा भुजा छन्, तिनवटा, त्यस्तै त्यसपछि अर्को यो वर्ग छ, यसमा कतिवटा छन्, चारवटा, त्यस्तै यसमा कतिवटा छन् हेर्नुहोस् त, एक दुई तिन चार पाँच छ, यो षड्भुज हो छवटा छ, त्यस्तै यसमा कतिवटा छन्, चारवटा छ, यो वर्ग हो होइन। त्यसो भने यसको नाम के हुने भयो त, ल भन्नुहोस् त नाम के हुने भयो, ल हेर्नुहोस् है त यसको नाम, यो नामाकरण गर्दाखेरि यो फर्स्टमा यो थ्री हेर्नुहोस् है, यो थ्री आयो नि, ध्यान दिनुहोस् है यो थ्री, त्यसपछि यो के हो, यो वर्ग हो, वर्गको के आयो, फोर आयो, त्यसपछि यो के हो, यो यो षड्भुज हो हेर्नुहोस् त, षड्भुजको के आयो, छ आयो, अनि त्यसपछि अर्को यो के हो, यो वर्ग हो, यसको चार आयो, थ्री डट फोर डट सिक्स डट फोर भयो यसको नामाकरण। त्यस्तै यसैमा हेर्नुहोस् है त, ल कहाँबाट हेर्ने, तपाईँलाई यहाँ हेर्न मन लाग्छ होला, ल अथवा यहाँ हेर्न मन लाग्ला, ल हेर्नुहोस् जहाँ हेर्न सक्नुहुन्छ तपाईँ एकछिन यहाँ हेर्नुहोस् है त, यसमा यो यसमा कुन कुन मिलेको छ, एउटा यो मिलेको छ, एउटा यो मिलेको छ, एउटा यो भुजा मिलेको छ, एउटा यो भुजा मिलेको छ, भनेपछि यो भुजा मिलेर बनेको यो त्रिभुज छ, त्रिभुजको के भयो, यो तिन भयो। अब यसपछि यताबाट हेर्नुभयो नि हुन्छ, ल हेर्नुहोस् है यो यताबाट, अघि हामीले के गर्यौँ, यताबाट हेरेका थियौँ, अहिले हामी यो ठ्याक्कै एन्ड यो अपोजिट डिरेक्सन जान सक्छौँ, यो तिनपछि के आयो, चार आयो, किनभने वर्ग हो, चारपछि यो के हो, छ आयो, हेर्नुहोस् है त्यसपछि के आयो, चार आयो, हेर्नुहोस् त तिन चार छ चार, तपाईँले यहाँ हेर्नुहोस्, यहाँ हेर्न सक्नुहुन्छ, जस्तै यो तिन आयो, अनि यो चार आयो, अनि यो छ आयो, अनि यो चार आयो, यसरी चाहिँ यसको यो नियमित षड्भुज अनि वर्ग र समबाहु त्रिभुजहरू मिलाएर बनाइएको टेसिलेसन के रहेछ, थ्री डट फोर डट सिक्स डट फोर रहेछ यो चित्र जुन तपाईँले हेर्नुभयो। अब हामी अनियमित टेसिलेसनको बारेमा अध्ययन गर्न जाँदैछौँ। अब तपाईँहरूलाई पक्कै यो अर्धनियमित टेसिलेसनको बारेमा प्रष्ट भयो होला। अब यो अनियमित टेसिलेसन, इरेगुलर टेसिलेसन भनेको के हो त, ध्यान दिनुहोस् है, अनुरूप अनियमित बहुभुजहरू प्रयोग गरी बनेका टेसिलेसनलाई अनियमित टेसिलेसन, इरेगुलर टेसिलेसन भनिन्छ। अनुरूप अनियमित बहुभुजहरू हेर्नुहोस् है, बहुभुजहरू जस्तो पनि हुनसक्छ, अनियमित भनिसकेको छ, यो नियमित अष्टभुज तथा वर्गहरू मिलाएर बनाएको टेसिलेसन हो। यसमा यहाँ हेर्नुहोस् त, यो नियमित अष्टभुज, अष्टभुज भन्नाले चाहिँ आठवटा भुजा, एक दुई तिन चार पाँच छ सात, आठवटा भुजा भयो, आठवटा भुजा, यसमा नि आठवटा भुजा छ, यो आठवटा भुजाहरू सबै हेर्नुहोस् त, यो अष्टभुजहरू भयो सबै, यसको बिचबिचमा के हेर्नुहोस् त, ठ्याक्क वर्ग आकार, यो वर्ग आकारको ग्याप रहन्छ, अनि यसमा चाहिँ हामीले वर्ग राख्यौँ, ठ्याक्क ठ्याक्क वर्ग राख्यौँ, हेर्नुहोस् त यसरी यसलाई हामीले बनायौँ, ल हेर्नुहोस् है त, यो दुई वा दुईभन्दा बढी नियमित बहुभुजहरू प्रयोग गरी बनेको टेसिलेसन भयो है, हेर्नुहोस् है, दुई वा दुईभन्दा बढी, यहाँ दुईवटा छन् होइन, अनि बहुभुजहरू प्रयोग गरी बनेको टेसिलेसन तपाईँहरूले देख्नुभयो। त्यस्तै समबाहु चतुर्भुजबाट बनेको, हेर्नुहोस् है, समबाहु चतुर्भुज, यो एउटा समबाहु चतुर्भुज छ, यहाँ यस्तो आयो, यस्तो आयो, यस्तो आयो, यस्तो आयो, ल हेर्नुहोस् है, ध्यान दिनुहोस् है, यहाँ पनि अर्को यो समबाहु चतुर्भुज छ, त्यस्तै यहाँ अर्को समबाहु चतुर्भुज छ, भन्नुहोस् त यहाँ कतिवटा समबाहु चतुर्भुज छ, तिनवटा समबाहु चतुर्भुज छ, तिनवटा समबाहु चतुर्भुज मिलेर बनेको यो के हो, अनियमित टेसिलेसन हो। अब यसलाई चाहिँ हामी अलिकति थपौँ है त, हामी अरू पनि बनाऊँ है त, ल हेर्नुहोस् है त, अरू पनि हामी समबाहु चतुर्भुज बनाऊँ, हेर्नुहोस् त यहाँ पनि अर्को एउटा चतुर्भुज बन्यो, त्यस्तै फेरि अर्को एउटा चतुर्भुज बन्यो, ल हेर्नुहोस् है, यहाँ अब अर्को यसरी अर्को बन्यो, ध्यान दिनुहोस् है त, हामी टेसिलेसन कसरी बनाउने, कसरी थप्ने भन्ने कुरा यहाँ थाहा हुनुपर्छ, देख्नुभयो नि, ल हेर्नुहोस् त, ए त्यस्तै, ल हेर्नुहोस् यसरी हामीले चाहिँ यो थप्न सक्छौँ। अब हेर्नुहोस् है, दिएका टेसिलेसनको अङ्क प्रयोग गरी नामाङ्करण गरौँ है, कसरी गर्ने त,
क हेरौँ है त यो यो हेर्नुहोस् त यो कति बुझा छन् यसमा ध्यान दिनुहोस् है यस्तो छ यसलाई चाहिँ हामी कसरी नामाकरण गर्छौँ यसको नामाकरण के हुन्छ होला जस्तै यो नामाकरणको लागि हामीले के लिनुपर्छ अरे कहाँ यहाँनिर लिने हो यहाँनिर लिने हो होइन यहाँनिर लिने हो है यहाँनिर लिने जस्तो यो कुन कुन भुजा छ यसमा एउटा यो एउटा भुजा छ अर्को यो भुजा छ अर्को चाहिँ यो भुजा छ तिनवटा भुजा छन् यहाँ यो तिनवटा भुजामा के जोडिया छन् त भनेपछि यो भुजामा चाहिँ के जोडिया छ भने त वर्ग जोडिया छ वर्गमा कतिवटा भुजा हुन्छन् चारवटा त्यस्तै यसमा कतिवटा भुजा छन् आठवटा त्यस्तै यसमा आठवटा भनेपछि यो चार यो आठ के लेख्ने होला त यसको नामाकरण भन्नुहोस् त कति रहेछ 4.8.8 रहेछ थाहा पाउनु भयो नि यस्तै फेरि ख नम्बर खमा हेरौँ है त यो चित्र हेर्नुहोस् त यो चित्र र यो चित्र के फरक छ एकछिन विचार गर्नुहोस् हेर्नुहोस् त यहाँ कलर होइन अलिक फरक किसिमको छ यहाँ अलिक फरक किसिमको कलर देखाइएको छ हेर्दाखेरि यो कति आकर्षक देखिन्छ तर पछि अहिले तपाईँले थाहा पाउनुहुन्छ कि उस्तै उस्तै छ भनेर म देखाउँदैछु अब हेर्नुहोस् है त यसमा नामाकरणको लागि कहाँनिर लिने ल यहाँनिर लिने भनौँ है त एकछिनलाई यहाँ लिने है त हामी यहाँ लिँदैछौँ अब यहाँ लिँदाखेरि एउटा यो लाइन भयो अर्को यो लाइन भयो अर्को यो लाइन भयो तिनवटा लाइनहरू भयो नि यसरी एउटा अनि दुईवटा अनि तिनवटा लाइन भयो यहाँ यो तिनवटा लाइनहरू मिलेर के बनाएको छ हेर्नुहोस् त यो एउटा एक भुजा दुई भुजा तिन भुजा चार भुजा पाँच भुजा छ भुजा सात भुजा अनि आठ भुजा रहेछ यो एउटा अष्टभुज रहेछ यहाँ अनि त्यस्तै फेरि यसमा हेर्नुहोस् त के छ यसमा यो एक भुजा दुई भुजा तिन भुजा चार भुजा पाँच भुजा छ भुजा सात भुजा यो पनि आठ भुजा रहेछ अष्टभुजै रहेछ अनि यो हेर्नुहोस् त यो एक दुई तिन चार यो वर्ग रहेछ भनेपछि के रहेछ यसको नामाकरण कसरी गर्न सकिँदैछ हेर्नुहोस् त यो आठ अनि यो चार भनेपछि के लेख्ने अरे पहिला भन्नुहोस् त चार अनि आठ अथवा चार यताको आठ अनि यो आठलाई हेर्नुहोस् त चार डट आठ डट आठ यसरी हामीले चाहिँ नामाकरण गऱ्यौँ अब हामी टेसिलेसन थप्ने कुरा गर्दैछौँ हेर्नुहोस् है दिएको अर्धनियमित टेसिलेसनमा टेसिलेसन अरू थपौँ है त जस्तै यस्तो किसिमको छ भने यसमा हामी कसरी थप्न सक्छौँ ल हेर्नुहोस् है थप्यो नि हेर्नुहोस् त यहाँ ध्यान दिनुहोस् है त ल हेर्नुहोस् है त यो तलको जस्तो छ त्यस्तै थपियो अब फेरि यस्तै किसिमको थप्नु पऱ्यो होइन त मिलाउनु पऱ्यो नि हामीले यो अनुसार यो थप्यो भने फेरि यो अनुसार यो समबाहु त्रिभुज जस्ता छन् त्यो अनुसार फेरि हेर्नुहोस् है हामीले यसरी थप्यौँ भने फेरि यसरी थपियो यसरी हामी टेसिलेसन यो एक एक गरेर पनि थप्न सक्छौँ हेर्नुहोस् है वान बाई वान गरेर थप्न सक्छौँ त्यस्तै अर्को एउटा प्रश्न हेरौँ है त दिएको चित्रमा एउटा वर्ग र अर्को नियमित बहुभुज मिलाइएको हो त्यो नियमित बहुभुजको नाम के हो भनेर सोधेको छ उक्त नियमित बहुभुजको प्रयोग गरी टेसिलेसन बनाउनुहोस् भनेको छ अब यहाँ हेर्नुहोस् है त यसमा यो चित्रलाई ध्यान दिनुहोस् है त यहाँ हेर्नुहोस् त एउटा वर्ग छ नि हेर्नुहोस् त यहाँ पनि एउटा वर्ग छ यहाँ के बन्छ भनेर सोधिरहेको छ वाट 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 भनेको छ यहाँ कस्तो चित्र बन्छ के बन्छ बनाइहाल भनेको छ ध्यान दिनुहोस् है त अब यसलाई मैले कसरी बनाउँदैछु तपाईँहरू पनि यसरी नै ट्राई गर्नुपर्छ ल फर्स्टमा म यसमा बनाउँछु है त यो दिएको छ नि हेर्नुहोस् है त यसमा र यसमा मैले मिलाएर बनाउँदैछु ल हेर्नुहोस् है यसरी थपेँ ल हेर्नुहोस् यसरी ठ्याक्क के बनाऊ हेर्नुहोस् त यो एउटा दुईवटा तिनवटा भुजा थियो यो चारवटा भुजा भयो अनि पाँच छ सात आठ अष्टभुज बन्यो यहाँ त्यस्तै अब यसमा बनाऊ है त ल हेर्नुहोस् है त यसमा बनाउँदैछु म ल हेर्नुहोस् है ल हेर्नुहोस् यहाँ कतिवटा बन्यो यो एक दुई तिन चार पाँच छ सात आठ यहाँ पनि अष्टभुज बन्यो त्यस्तै अब म यसमा जाँदैछु हेर्नुहोस् है ध्यान दिनुहोस् है यहाँ पनि अष्टभुज बन्यो अब हेर्नुहोस् त यसमा ल हेर्नुहोस् है ठ्याक्क उस्तै छ नि हेर्नुहोस् त सबै यसरी नै बनाउनु पऱ्यो टेसिलेसन भनेकै यही हो ल हेर्नुहोस् है यी अनुरूप चित्रहरू चाहिन्छ भनेको छ नि उस्तै चित्रहरूलाई हेर्नुहोस् त यो यसरी बनाइयो अब हामी यो वाट हटाएर यसको फिगर यहाँ हेरौँ है त एकछिन यहाँ कसरी कसरी बनाइयो अरे फेरि एकपल्ट हेरौँ है त ल हेर्नुहोस् एउटा यो भयो त्यस्तै अर्को यो भयो त्यस्तै अर्को यो हेर्नुहोस् त देखियो त्यस्तै अर्को यो भयो अर्को यो भयो अनि अर्को यो भयो यसरी बनाइयो यसको नाम के हो त अब टेसिलेसन बनाऊ भनेको थियो यो त बनाइयो
अब त्यो नियमित बहुभुजको नाम के हो भनेपछि यसको नाम के हो, कतिवटा भुजा रहेछन्? आठवटा. आठवटा भुजा भएको के हो अरे? नियमित अष्टभुज. यसरी हामीले चाहिँ यसको नामाङ्करण पनि गऱ्यौँ. अब यहाँ ध्यान दिनुहोस् है, दिएको चित्रमा तिनवटा नियमित बहुभुजहरू मिलाएर बनेको एउटा यो चित्र चाहिँ टेसिलेसन हो, जसमा एउटा समबाहु त्रिभुज छ, अर्को वर्ग छ भने तेस्रो चाहिँ नियमित बहुभुजको नाम के हो भनेको छ. यहाँ हेर्नुहोस् त, एउटा त्रिभुज छ, एउटा वर्ग छ, यहाँ के बन्छ, यसको नाम के हो भनेर सोधेको छ. थाहा पाउनु भयो नि यहाँ के बन्छ, यहाँ के बन्छ भनेको होला. हेर्नुहोस् है, ध्यान दिनुहोस् है त, उक्त बहुभुजको सहायताले टेसिलेसन बनाउनुहोस् भनेको छ. कसरी बनाउने? अब ध्यान दिनुहोस् है त, ल हेर्नुहोस् है, म अब यसमा यो जुन छ नि एउटा भुजा छ, अनि दुईवटा भुजा छ, तिनवटा छ, चारवटा छ, चारवटाले ठ्याक्क आधी भएको जस्तो देखिन्छ. अब म थप्दैछु, हेर्नुहोस् है, हेर्नुहोस् है त, कतिवटा भयो? पाँचवटा. अब हेर्नुहोस् त, यो र यो बराबर छ, यहाँ पनि यस्तो दिएको छ नि, त्यस भएर बराबर छ. छवटा कतिवटा हुँदो रहेछ? हेर्नुहोस् त, जम्मा छवटा हुँदो रहेछ. अघि त हेर्नुहोस् त, हामीले 1, 2, 3, 4 भन्दै थियौँ होइन, 5, 6मा चाहिँ यो के भयो? कम्प्लिट भयो. भनेपछि यो के बन्यो? यो षड्भुज बन्यो. अब यसलाई पनि हामी बराबर देखाउँ है त, ल हेर्नुहोस् है त, अब हामी यसमा बनाएर देखाउँ है त, हेर्नुहोस् है त, यसमा बनाऊँ, ल हेर्नुहोस् है, यो त्यसपछि यो, हेर्नुहोस् है, अब यता त्यसपछि यो पनि भन्यो, देख्नुभयो नि, ल हेर्नुहोस् त, त्यस्तै अब हामी यसमा बनाऊँ है त, यहाँ बनाऊँ, ल हेर्नुहोस् है त, ल हेर्नुहोस् यसमा पनि यसरी हामीले बनायौँ. त्यस्तै हामी अरू पनि बनाउन सक्छौँ होइन त. हेर्नु त, एक समबाहु त्रिभुज, दोस्रो वर्ग छ भने तेस्रो नियमित बहुभुजको नाम के हो भनेको थियो नि, के रहेछ यसको नाम? ल हेर्नुहोस् त, यसको नाम के रहेछ? छवटा भुजा, 1, 2, 3, 4, 5, 6 छवटा भुजा, यो पनि छवटा भुजा, यो पनि छवटा भुजा. हेर्नुहोस् त, 1, 2, 3, 4, 5, 6 के रहेछ? नियमित षड्भुज रहेछ होइन त. अब अर्को एउटा प्रश्न हेरौँ है त, दिएको चित्रमा चारवटा टेसिलेसनको नमुना देखाइएको छ, नियमित र अर्धनियमित टेसिलेसनलाई परिभाषित गरौँ गर्नुहोस् भनेको छ. त्यस्तै फेरि दिएका चारवटा टेसिलेसनमध्ये नियमित र अर्धनियमित टेसिलेसन के हुन् छुट्याउनुहोस् भनेको छ. अब हेर्नुहोस् है त, यो नियमित र अर्धनियमित टेसिलेसनको परिभाषा, उस्तै नियमित बहुभुजहरू प्रयोग गरी बनेको टेसिलेसनलाई हामीले के भन्यौँ रे? नियमित टेसिलेसन, रेगुलर टेसिलेसन भनेर हामीले अध्ययन गरिसकेका छौँ. आज भने हामीले के अध्ययन गऱ्यौँ भन्नुहोस् त, यो अर्धनियमित टेसिलेसनको. भन्नुहोस् त, के हो अर्धनियमित टेसिलेसन भनेको? ट्राई गर्नुहोस्, दुई वा दुईभन्दा बढी नियमित बहुभुज प्रयोग गरेर बनेका टेसिलेसनलाई हामीले के भन्ने गरेको रे? अर्धनियमित टेसिलेसन भनेर भन्ने गरेको होइन त. ल हेर्नुहोस् है त, दुई वा दुईभन्दा बढी नियमित बहुभुज प्रयोग गरी बनेका टेसिलेसनलाई अर्धनियमित टेसिलेसन, सेमी रेगुलर टेसिलेसन भनिन्छ भनेर अध्ययन गरेको होइन त. अब हेर्नुहोस् यो चित्र के हो? यो चित्र अर्धनियमित टेसिलेसनको हो. किन भन्दा यहाँ फरक फरक हेर्नुहोस् त, के छ? यो षड्भुज छ, यो वर्ग छ, यो त्रिभुज छ. षड्भुज, वर्ग, त्रिभुज भनेपछि यो अर्धनियमित टेसिलेसन भयो. यो के होला भन्नुहोस् त? सबै वर्गै वर्ग छ, थाहा पाउनु भयो, ए नियमित टेसिलेसन, ठिक छ. त्यस्तै यो के होला भन्नुहोस् त? यहाँ षड्भुज छ अनि त्रिभुज, षड्भुज र त्रिभुज छ, अर्धनियमित टेसिलेसन, ठिक छ. त्यस्तै यो चाहिँ के होला ल भन्नुहोस् त, के छ यहाँ हेर्नुहोस् त, सबै समबाहु त्रिभुज जस्तो छ, नियमित टेसिलेसन हो, ल हो, पक्कै हो, ठिक छ. अब म तपाईँलाई केही प्रश्न सोध्न जाँदैछु, ध्यान दिनुहोस् है. दिएको चित्रमा कुन कुन अर्धनियमित टेसिलेसन हुन्? कुन कुन होला नि त यसमा अर्धनियमित? क, ख, ग, घ, कुन चाहिँ होला नि ल भन्नुहोस् त? यो क र ख हो कि, क र ख हो कि? ध्यान दिनुहोस् है, क के हो? यो अर्धनियमित हो, ए ख यो पनि अर्धनियमित, ग यो पनि हो, अनि घ यो पनि हो. त्यसो भने क र ख होइन, ख र ग पनि होइन, ग र घ, ख र ग पनि होइन, माथिको सबै हो. हेर्नुहोस् है त, माथिको सबै, ध्यान दिनुहोस् है त, मिल्यो है सही आन्सर. ल अर्को एउटा प्रश्न पनि सोधौँ है त, ल, समबाहु त्रिभुजहरू र नियमित षड्भुजहरू मिलाएर बनाएको टेसिलेसनको नाम
के हो अथवा नामकरण कुन हो, तलाको मध्ये कुन होलाई हेर्नुहोस् त, समबाहु त्रिभुज अनि नियमित षड्भुज। नियमित षड्भुज भनेको छवटा हुने भयो होइन, समबाहु त्रिभुज कुन चाहिँ होला त, यो फर्स्टको होला, कुन होला, गको होला, ख ग होला, हेर्नुहोस् है त मिल्यो कि मिलेन तपाईँको एन्सर। ल सही एन्सर एकदम ठिक छ तपाईँले दिनुभएको एन्सर। अब हामी हेर्नुहोस् त परियोजना कार्यमा जाँदैछौँ विद्यार्थीहरू, पक्कै तपाईँहरूले आजको यो हामीले पढेको अर्धनियमित टेसिलेसनमा समस्या तपाईँहरूलाई छैन होला, स्पष्ट हुनुभयो होला। अब तपाईँहरूले यो कार्य भने गर्नुपर्नेछ, हेर्नुहोस् त चार्ट पेपरमा वा एफोर साइज पेपरमा नियमित बहुभुजहरूको प्रयोग गरेर अर्धनियमित टेसिलेसनको कुनै तिनवटा चित्रहरू बनाउनु पर्नेछ र यसको नामाकरण गरी कक्षामा प्रस्तुत गर्नुपर्नेछ। तपाईँहरूले यो गर्नुहोला र तपाईँको आफ्नो पाठ्य पुस्तकमा पनि भएका प्रश्नहरूको समाधान गर्नुहोला भन्दै म तपाईँहरूमाझ आज बिदा हुन चाहन्छु। हस् त नमस्ते एन्ड बाई बाई।